नमस्कार, तनहु समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। तनहुमा हर्षोल्लासका साथ मनाइयो होली पर्व। कोभिडको जोखिम कम भएपछि यस वर्ष होलीको रौनकता बेग्लै। घरेलु कामदारको सुरक्षा अवस्थाबारे दुबईमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठद्वारा तनवीर सेन्टर अवलोकन। बन्दीपुर गाउँपालिका 2 टुडीखेलबाट खसेर बुधबार एक किशोरको ज्यान गयो। तेस्रो रोड ट्र्याक रोटरी इनर व्हिल होली फेस्टिभल सम्पन्न। होलीले आत्मीयता बढाउने संविधान सभा सदस्य पोखरेलको भनाई। र तनहु उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समितिको आयोजनामा दमौलीमा होली कार्यक्रम सम्पन्न। होलीले उमङ्ग र उत्साह थप्ने व्यास नगरपालिकाका मेयर नेउपानेको भनाई। अब समाचार विस्तारमा। बिहिबार परेको फागु पूर्णिमा होली पर्व तनहुमा धुमधामका साथ मनाइएको छ। होलीको अवसरमा तनहुका विभिन्न सार्वजनिक स्थलमा होली विशेष कार्यक्रम समेत आयोजना गरिएको थियो। त्यसको अलावा तनहुवासीले आफ्नो परिवार साथीभाइ लगायतका व्यक्तिहरूसँगै अबिर लगाउँदै होली मनाएका छन्। ठाउँ ठाउँमा लाउड म्युजिकमा झुमेर साङ्गीतिक माहौलमा समेत होली मनाइएको छ। विगतका 2 वर्ष कोरोनाका कारण होली पर्व नभएका कारण यस वर्ष होलीको छुट्टै उल्लासमय वातावरण देखिएको थियो। यसपल्टको कोरोना महामारी बिर्साउने गरेर तनहुमा होली खेलिएको छ। तनहु उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समितिद्वारा बिहिबार दमौलीको खुल्ला चौरमा होली कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको व्यास नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेउपानेले रङ उडाएर उद्घाटन गर्दै होली पर्वले युवतीहरूमा उत्साह उमङ्ग र खुसियाली ल्याएको बताउनुभयो। जीवनको बाँच्ने र आगामी भविष्यका प्रति एकदमै निराश क्षणमा हामीहरूले विगतमा बितायौँ र अहिले हामी एकदमै उत्साहका साथ यो होलीमा उपस्थित भएका छौँ। यो रङहरू मानिसको जीवन, हरेक मानिस चाहे त्यो जुन उमेरको होस्, हरेकको भावनामा रङ्गीनपन जरुर छ। त्यो रङ्गीनपनलाई उजागर गर्ने, हार्दिकता सद्भाव बाँड्ने र सबैको प्रतिभालाई हामीले एक ठाउँमा ल्याउने, यो होलीको यसका धार्मिक महत्त्वहरू आफ्नो ठाउँमा होलान्, यसका त्यागका महत्त्वहरू आफ्नो ठाउँमा होलान्, तर अहिलेको नयाँ युवा पुस्तामा हार्दिकता, उत्साह र उमङ्गले एकदमै नयाँपन सिर्जना गरिरहेको छ। गत वर्षमा कोभिडका कारण होली मनाउन नसकिए पनि यस वर्ष भने निर्धक्कका साथ आम नगरवासीले होली पर्व मनाएको बताइएको छ। हार्दिकता, उत्साह र उमङ्गता ल्याउने होलीले महत्त्वपूर्ण भूमिका खेल्ने मेयर नेउपानेको भनाइ थियो। यसैबीच बजार इकाइको आयोजनामा भएको होली कार्यक्रममा आयोजित डोरी तान्ने प्रतियोगिता खेलमा 3 समूह विजयी भएका छन्। पुरुषतर्फको डोरी तान्ने खेलमा बुल्स जिम आयोजक दमौली बजार इकाइ र महिलातर्फ बुद्धलक्ष्मी समूह विजयी भएका हुन्। दमौली बजार क्षेत्रमा जडान गरिएको सीसीटीभी मर्मत तथा सम्मानको सहयोगार्थ आयोजित होली विशेष कार्यक्रम अन्तर्गत राखिएको बताइएको छ। बुल्स जिमले जिल्ला प्रहरी कार्यालय तनहुका समूहलाई पछार्दै विजय हात पारेको दमौली बजार इकाइ समितिका सदस्य एवं प्रायोजक संयोजक शेषराज श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी खुल्लातर्फ मुनसाइन र दमौली बजार इकाइ समितिबीच भएको प्रतिस्पर्धामा आयोजक दमौली बजार इकाइ समिति विजय भएको छ। त्यसैगरी महिलातर्फ पावर जिम र बुद्धलक्ष्मी समूह बीच भएको प्रतिस्पर्धामा बुद्धलक्ष्मी समूह विजय भएको छ। विजयी समूहलाई 5000 बराबरको पुरस्कार प्रदान गरिएको थियो। कार्यक्रमको मुख्य प्रायोजक अर्ना बियर र सहप्रायोजकमा तीर्थ एग्रो एन्ड मल्टिपर्पोज प्रणाली रहेको छ। कार्यक्रममा केसीका श्रेष्ठको डिजी, ब्ल्याक स्टोर के र 0 आवरको कन्सर्ट प्रस्तुति रहेको उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइका सचिव माधव नेउपानेले जानकारी दिनुभयो। दमौली बजार क्षेत्रमा जडान गरिएका 32वटा सीसी क्यामेरा मध्ये अधिकांश बिग्रिएको अवस्थामा रहेकाले क्यामेरा मर्मत सम्भारको खर्चको लागि सुसहयोग जुटाउन कार्यक्रम आयोजना गरिएको इकाइ सचिव नेउपानेको भनाइ छ। दमौली बजार इकाइ सभापति भूपाल आलेको अध्यक्षतामा भएको कार्यक्रममा उहाँको अलावा व्यास नगरपालिका 1 भातगाउँ क्षेत्रमा पनि सीसी क्यामेरा जडानको लागि माग भएकोले विस्तार गर्ने योजना रहेको उहाँले सो अवसरमा बताउनुभयो।
संयुक्त अरब इमिरेट्स दुबई भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको टोलीले वैदेशिक रोजगारका लागि घरेलु कामदारको रूपमा युएई पुग्ने श्रमिकको सेवा शर्त र सुरक्षाबारे सरकारी अधिकारी तथा सरकारवालाहरूबाट जानकारी लिएको छ। दुबईमा सरकार मार्फत रहेका आप्रवासी घरेलु श्रमिक सेवा प्राधिकरण संस्था तडबिर सेन्टरमा भ्रमण गरी घरेलु कामदारको कार्यस्थल अवस्था, कानुनी व्यवस्था, पारिश्रमिकता, विधा, सामाजिक सुरक्षा, हिस्सामा पर्न सक्ने जोखिम तथा सुरक्षाको प्रत्याभूति लगायतका बारे जानकारी लिएको बताइएको छ। सो अवसरमा युएका सरकारी अधिकारी तथा तडबिर सेन्टर सञ्चालकले युएमा घरेलु कामदारको सुरक्षा प्रत्याभूति रहेको बताएका थिए। उनीहरूले वैदेशिक रोजगारका लागि घरेलु कामदारका रूपमा युएई पुग्नुपर्ने तयारी, घरेलु कामदारको अधिकार तथा सुरक्षाबारे मन्त्री श्रेष्ठलाई जानकारी गराएका थिए। 70 सालदेखि खाडी मुलुकमा घरेलु कामदार पठाउन प्रतिबन्ध लगाए पनि अवैध बाटोबाट पुग्ने क्रम नरोकिएको बताइएको छ। हालै सरकारले विभिन्न मुलुकमा घरेलु कामदारको रूपमा रहेका नेपालीहरूलाई स्वदेश आएर पुनः फर्कन पाउने व्यवस्था गरेको छ। कानुनी बाटोबाट कामदार पठाउँदा भन्दा गैर कानुनी बाटोबाट जाँदा जोखिम बढ्ने हुँदा कामदारलाई सुरक्षित र वैधानिक तरिकाले कार्य गर्ने वातावरण मिलाउनु पर्ने आवाज उठिरहेको पनि छ। मन्त्री श्रेष्ठले घरेलु कामदारका रूपमा जाने श्रमिकलाई सुरक्षाको प्रत्याभूति दिने र व्यवस्थित बनाउने बारे सरकारवालाहरूसँग छलफल गर्दै आउनु भएको छ। मङ्गलबार नेपाल युएई संयुक्त समितिको बैठकमा पनि यसबारे छलफल केन्द्रित रहेको थियो। बन्दीपुर स्थित टुडी खेलबाट खसेर एक किशोरको ज्यान गएको छ। टुडी खेलको रेलिङ भत्किएर करिब 300 मिटर तल खसेको प्रहरी कार्यालय तनहुले जनाएको छ। ज्यान जानेमा बन्दीपुर 2 हलथुमका निवासी 17 वर्षका कृजन गुरुङ रहेको प्रहरीले जनाएको छ। साँझ खसेको उनको उपचारका क्रममा बन्दीपुर अस्पतालमा ज्यान गएको प्रहरीले जनाएको छ। उनी भानु मावि बन्दीपुरमा कक्षा 9 मा अध्ययनरत विद्यार्थी रहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। तेस्रो रोड ट्र्याक रोटरी इनर व्हील होली फेस्टिभल सम्पन्न भएको छ। दमौली स्थित एपेक्स मल परिसरमा होली पर्व कार्यक्रम सम्पन्न भएको हो। रोटरी क्लब अफ दमौली, इनर व्हील क्लब अफ दमौली, रोड ट्र्याक क्लब अफ दमौली र रोड ट्र्याक वेद व्यासको आयोजनामा दमौली एपेक्स महलको सहकार्यमा होली आयोजना सम्पन्न भएको हो। होली कार्यक्रममा रोटरी क्लब अफ दमौलीका संस्थापक अध्यक्ष रामचन्द्र पोखरेलले होली रङहरूको पर्व भएको बताउनु भयो। उहाँले होलीले एक अर्का बीच सद्भाव साटासाट गर्न समेत सहयोग पुग्ने बताउनु भयो। व्यासनगरपालिकाका मेयर बैकुण्ठ नेउपानेले कोभिडका कारण विगतका 2 वर्ष होली खेल्न नपाएपछि यस वर्ष भने होली खेल्न उहाँले आग्रह गर्नुभयो। होलीमा सभ्य भव्य भएर होली खेलिनुपर्ने नगर प्रमुख नेउपानेको भनाइ थियो। रोटरी क्लब अफ दमौलीका अध्यक्ष दिनेश कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा एपेक्स मलका प्रतिनिधि उज्जवल भट्टराई, इनर व्हील क्लब अफ दमौलीकी पूर्व अध्यक्ष निर्मला मल्ल, रोटरी क्लब अफ वेदव्यासकी संस्थापक अध्यक्ष सञ्जु घले, रोटरी क्लब अफ दमौलीका अध्यक्ष सुशान्त अधिकारी लगायतकाले होलीको शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा इनर व्हील क्लब अफ दमौलीका अध्यक्ष मन्जु थापाले धन्यवाद मन्तव्य राख्नुभएको कार्यक्रमको सहजीकरण रोटरी क्लब अफ तनहुकी सचिव बिना कैनीले गर्नुभएको थियो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा आगामी 18 जेठदेखि सञ्चालन गर्ने भएको छ। स्रोतका अनुसार शुक्रबार बस्ने बोर्डको बैठकले परीक्षाको समय तालिका सार्वजनिक गर्नेछ। बोर्डले यस वर्ष पनि कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोभिड-19 को कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको हो। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्नेछ। गत वर्ष अनलाइनबाट प्रश्नपत्र पठाउँदा भएको समस्या सुधार्दै प्रश्नपत्र पठाउने तयारी गरिएको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार करिब 4 लाख विद्यार्थीले यस वर्ष कक्षा 12 को परीक्षा दिनेछन्। नेकपा एमालेकी नेत्री वसुन्धरा घरतीले जन्मदिनको अवसरमा व्यास 5 स्थित पाटनमा रहेको ज्येष्ठ नागरिक आश्रमलाई विभिन्न सामग्री हस्तान्तरण गर्नुभएको छ। जन्मदिनमा फजुल खर्च नगरी घरतीले आश्रममा रहेका ज्येष्ठ नागरिकलाई सो सामग्री हस्तान्तरण गर्नुभएको हो। नेपाल आदिवासी जनजाति महासङ्घ तनहुकी अध्यक्ष एवं व्यासनगरपालिका वार्ड नम्बर 4 का वडा सदस्य समेत रहनुभएको घरतीले जन्मदिनको उपलक्ष्यमा खाद्यान्न लगायतका सामग्री वितरण गर्नुभएको बताइएको छ। जन्मदिनमा फजुल खर्च गर्नुभन्दा कसैलाई सहयोग गर्दा आफूलाई सन्तुष्टि मिल्ने उहाँले बताउनु भएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
तनावमा हर्षोल्लासका साथ मनाइयो होली पर्व। कोभिडको जोखिम कम भएपछि यस वर्ष होलीको रौनकता बेग्लै। घरेलु कामदारको सुरक्षा अवस्थाबारे दुबईमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठद्वारा तनवीर सेन्टर अवलोकन। बन्दीपुर गाउँपालिका 2 टुडीखेलबाट खसेर बुधबार एक किशोरको ज्यान गयो। तेस्रो रोड रोटरी इनर व्हिल होली फेस्टिभल सम्पन्न। होलीले आत्मीयता बढाउने संविधान सभा सदस्य पोखरेलको भनाई। र तनहुँ उद्योग वाणिज्य सङ्घ दमौली बजार इकाइ समितिको आयोजनामा दमौलीमा होली कार्यक्रम सम्पन्न। होलीले उमङ्ग र उत्साह थप्ने व्यास नगरपालिकाका मेयर नेउपानेको भनाई। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।